आयो खबर .com मा यहाँलाई हार्दिक स्वागत छ। जय नेपाल, लाल सलाम। भर्खरै सम्पन्न भएको प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनको काठमाडौँ क्षेत्र नम्बर 3 बाट प्रदेश सभाकामा निर्वाचित हुनु भएको छ, यहाँलाई सर्वप्रथम हार्दिक बधाई छ। 3 प्रदेश नम्बर 2 बाट म भर्खरै निर्वाचित भएको छु। मलाई निर्वाचनमा सफल बनाउनुहुने तमाम मतदाताहरूलाई र मलाई यो पटक मत नदिने मतदाताहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु, किनभने म त्यो परीक्षामा छु। आउँदा दिनमा मैले परीक्षा पास गर्नुपर्छ र जनताको सपना मैले पुरा गर्नुपर्छ। अबको सपना भनेको राजनीतिक क्रान्तिको एउटा चरण सकिएको छ। आर्थिक क्रान्ति, सामाजिक क्रान्ति र सांस्कृतिक क्रान्ति मार्फत विकास नै मुख्य कुरा हो। म त्यो दिशामा अगाडि बढ्न चाहन्छु र आफूलाई जनताबाट अनुमोदन गराउन चाहन्थेँ। जनताले निर्वाचित गर्नुभएको छ र अब मेरो दायित्व सुरु भएको। यो निर्वाचनको मत परिणामपछि राजनीतिलाई कसरी हेर्नुहुन्छ? राजनीति फलामे काँडामा हिँड्ने अथवा आगोमा नाच्ने खेल हो। त्यो खेल सफलतापूर्वक सम्पन्न गर्नु एउटा तपस्याको काम हो। त्यो तपस्या मैले हर बेला जनताको काखमा पुरा गर्नुपर्छ। कठिन काम र जनताको सेवा नै मुख्य काम हो भन्ने मेरो दृष्टिकोण छ। नदी सफा गरौँ, राजनीति सफा गरौँ भन्ने नारामा मैले यो निर्वाचनको प्रारम्भ गरेको थिएँ। बागमती सफा गरौँ, राजनीति सफा गरौँ, नदी सफा गरौँ, राजनीति सफा गरौँ। यो राजनीति सफा गर्न आफू नै पहिला सफा हुनुपर्छ भन्ने मलाई लाग्छ र म भ्रष्टाचार विरोधी आन्दोलनलाई, त्यो अभियानलाई नेपालका कुना कुनामा दृश्य मात्र होइन अदृश्य पनि भ्रष्टाचार हुने गर्छन्, ती विषयलाई राजनीतिक कुचोबाट सफा गर्नुपर्छ भन्ने मान्यता राख्छु। अहिले नेकपा एमाले र नेकपा माओवादी केन्द्र बिचको वाम गठबन्धनपछि यो बहुमत प्राप्त गरेको छ। अबको यो राष्ट्रिय राजनीतिमा नेकपा एमाले र माओवादी केन्द्र बिचको एकताको सम्भावना कतिको छ र कसरी अगाडि बढिरहेको छ यो प्रक्रिया? मैले केही समयभित्रै नेपाल कम्युनिस्ट पार्टी मात्रै रहनेछ। नेपाल कम्युनिस्ट पार्टीभन्दा पछाडिका हाम्रा पुच्छरहरू काटिनु पर्दछ भनेर मैले 3 वर्ष अगाडि नै सम्भवतः तपाईँको मिडियालाई पनि इन्टरभ्यू दिएँ होला, बाँकी मिडियालाई पनि दिएको छु र त्यतिखेर दिनासाथ मलाई तीव्र प्रतिक्रिया आएको थियो, के बोलेको हो तपाईँले भनेर। तर आज म धेरै महिनाको कुरा होइन, केही हप्ता, केही दिन र महिनाभित्र नेपाल कम्युनिस्ट पार्टी मात्रै रहनेछ र नेपाल कम्युनिस्ट पार्टीले कार्ल मार्क्सले परिकल्पना गरेको सैद्धान्तिक आधारलाई राजनेता पुष्पलालले गर्नुभएको इन्जिनियरिङलाई राजनेता मदन भण्डारी मनमोहन अधिकारी र अहिले राजनेता केपी शर्मा ओलीले अगाडि बढाइरहनु भएको यो सिद्धान्तलाई राजनेता प्रचण्ड पनि सामेल भएर हामी मुलुकलाई अब समाजवाद तर्फ अगाडि बढाउन सक्छौँ। योग्यता अनुसारको काम, काम अनुसारको दाम पाउने समाजवादी व्यवस्था, लोकप्रिय मतद्वारा जनताको मतदानको अधिकारलाई सम्मानित गरेर उत्कृष्ट पूर्ण लोकतन्त्रतर्फ मुलुक अगाडि बढ्दैछ। यो संसारका लागि एउटा नयाँ नमुना हो। अबको यो बन्ने सरकारमा नेतृत्व चाहिँ नेकपा एमालेका अध्यक्ष केपी ओलीले गर्ने कि प्रचण्डले? विचार यतिखेर जुन सिद्धान्तलाई जो नेताले अगाडि बढाइरहनु भएको छ, यतिखेर लोकप्रिय जनमत 31 लाख जनताले मतदानद्वारा नै एमालेलाई रोजे, 13 लाख भन्को आसपासमा प्रचण्डले नेतृत्व गर्नुभएको पार्टीलाई रोजे, अथवा भनौँ नेपालको लोकप्रिय जनमत कम्युनिस्टहरूकै रह्यो, नेपाल कम्युनिस्ट पार्टीकै रह्यो। तसर्थ म यसलाई विवादको विषयको रूपमा होइन, यतिखेर कमरेड प्रचण्डले नै पार्टीको अध्यक्ष, अब बन्ने पार्टीको अध्यक्ष कमरेड केपी ओली नै भन्नुहुन्छ भन्ने मलाई लाग्छ। साथसाथै यतिखेर लोकप्रियताकै आधारमा पनि कमरेड केपी ओली जो राजनेताको भूमिकामा हुनुहुन्छ
उहाँलाई नै प्रधानमन्त्रीको प्रस्ताव हुनेछ। नेपाली कङ्ग्रेसले त औपचारिक रूपमै प्रधानमन्त्री चाहिँ प्रचण्ड नै हुनुपर्छ भन्ने किसिमको एउटा भनाइहरू सार्वजनिक भएको छ नि। यो एउटा नेपालमा लोकप्रिय उखान छ, यो स्यालको अमिर अङ्गुर अमिलो हुन्छ भन्ने कथा म आज सम्झिरहेको छु। नेपाली कङ्ग्रेसले यो अम्बी अङ्गुर अमिलो छ भन्नु खोज्या हो। काहीँ पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाउनु पनि खोज्ला यतिखेर आफू नहुने बेलामा। तसर्थ यो खेलबाट नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र त्यो भ्रममा रहँदैन। हाम्रो एकतालाई एकताका लागि बनेको संयोजन समितिले त्यो भूमिका अवश्य खेल्छ र नेपाली जनताको लोकप्रिय जनमतद्वारा नेपाल कम्युनिस्ट पार्टी बनाउने जुन अभिमत छ र वाम सरकार निर्माण गर्ने जे अभिमत छ अथवा भनौँ अब समाजवाद मार्फत नेपालको पहिलो क्रान्ति 7 सालको क्रान्तिका अपुरा कार्यभारहरू पुरा गर्ने, दोस्रो 46 सालको क्रान्तिका अपुरा कार्यभारहरू पुरा गर्ने र 63को तेस्रो क्रान्तिका कार्यभारहरू पुरा गर्न यो सङ्क्रमणकाल चाँडै सक्नको लागि म त विश्वस्त छु। राजनेता केपी शर्मा ओलीकै नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको व्यवस्थापन हुनेछ, साथसाथै भावी प्रधानमन्त्री पनि राजनेता केपी शर्मा ओली नै बनाउने अभिमत नेपाल कम्युनिस्ट पार्टीभित्र हुनेछ। हामी एकीकरणको कामलाई र सरकार निर्माणको कामलाई सँगसँगै लानेछौँ। प्रधानमन्त्री पनि केपी ओली नै, संसद दलको नेता पनि केपी ओली नै, पार्टीको अध्यक्ष नै केपी ओली नै हुने भन्ने किसिमको आशंकाहरू भइरहेको छ, यसले त अब पार्टी एकतामा केही समस्या आउँदैन? किन नहुने भन्ने लाग्छ मलाई, किन नहुने? यतिखेरको जनताको लोकप्रिय मतले नै, पार्टीभित्रको मत लोकप्रिय मतले पनि र आम जनताले प्रदान गरेको मतले पनि त्यही कुरा भनिरहेको छ र नेपाल कम्युनिस्ट पार्टीको आवश्यकता एकपटकलाई त्यही साबित हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले गर्दा हामी त आवधिक निर्वाचनकै पक्षमा छौँ नि, 5-5 वर्षमा निर्वाचन हुन्छ, आवधिक निर्वाचनकै पक्षमा छौँ। हामी जीवनभर कसैले नेतृत्व गरिरहनुपर्छ भनेर छैनौँ। फिडेल कास्ट्रोले अथवा अरू नेताले जस्तै हामीले भनिरहेका छैनौँ, हामी आवधिक निर्वाचनको पक्षमा छौँ। यो आवधिक निर्वाचन भनेको अहिलेको आवधिक निर्वाचनको माग नै नेपाली जनताको लोकप्रिय मतले नै राजनेता केपी शर्मा ओलीको नेतृत्वको सरकार नेतृत्वको पार्टी खोजिरहेको मैले महसुस गरेको छु। यता नेपाली कङ्ग्रेस अथवा प्रजातन्त्रवादी भन्ने पार्टीले नेकपा एमाले अथवा यो कम्युनिस्टहरूलाई त एउटा अधिनायकवादीको संज्ञा दिएको छ नि, के भन्नुहुन्छ? म नेपाल कम्युनिस्ट पार्टी एमाले लिएको नीतिका आधारमा, कुन नीतिको आधारमा नेपाल कम्युनिस्ट पार्टीलाई अथवा वाम गठबन्धनलाई अधिनायकवाद भन्ने? हामीले आवधिक निर्वाचन मानेका छौँ, जनताको लोकप्रिय मत मानेका छौँ र हाम्रा घोषणापत्रहरू त्यसैमा आधारित छन्। हामी पूर्ण लोकतन्त्रतर्फ यो समाजलाई अगाडि बढाउन चाहन्छौँ। पूर्ण लोकतान्त्रिक प्रणालीमा लिएर जाने कुरा त 12 बुँदैमा नै हामीले हस्ताक्षर गरेका छौँ। यद्यपि त्यतिखेर नेपाल कम्युनिस्ट पार्टी माओवादी अलग शक्तिको रूपमा थियो र संसदमा भाग लिइरहेको शक्ति हाम्रो थियो, नेपाली कङ्ग्रेस लगायत। त्यसो भएको हुनाले नेपाल कम्युनिस्ट पार्टीले लिएको नीति वा वाम गठबन्धनले लिएको नीति के आधारमा अधिनायकवादी हुन्छ? अधिनायकवाद त जनताको शासनको, जनताको लोकप्रिय मतको विरोधी हुन्छ। त्यो प्रमाणित गर्न म सबै शक्तिहरूलाई आह्वान गर्न चाहन्छु र होइन भनेर जनताले लोकप्रिय मतद्वारा दिएको जुन अभिमत छ, जुन फैसला छ, त्यो नमान्ने हक छ र नेपाली कङ्ग्रेसलाई? मेरो प्रश्न नेपाली कङ्ग्रेसलाई तपाईँको लोकप्रिय यो सञ्चार माध्यम मार्फत छ। अब पनि सरकारले यो शान्ति सम्झौताको कामलाई कसरी हेर्नुहुन्छ, कसरी अगाडि बढाउनुहुन्छ? शान्ति सम्झौताका बाँकी कामहरू अब त नवनिर्माण हो, सङ्क्रमणकाल सकिँदैछ,
बाँकी निर्वाचनहरूमध्ये अब राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचनपछि निर्वाचनको श्रृङ्खला सकिनेछ. अब हामी नवनिर्माणतर्फ लाग्छौँ र हो अझै जनआन्दोलनका या आन्दोलनका घाइतेहरू हुनुहुन्छ, उहाँहरूका पीडा बाँकी छन्, पीडित परिवारहरू छन्, तिनका पीडाहरू दुवैतर्फको पीडा भोगेका जनताहरू छन्, तिनको सपना पुरा गर्नु पनि छ, साथसाथै जीवनमा परिवर्तन पनि ल्याउनु छ, मुख्य त जनताकै जीवनमा परिवर्तन ल्याउनु छ. त्यसैले अब हाम्रो काम हरदम आर्थिक क्रान्तिमा केन्द्रित हुनुपर्छ, सामाजिक क्रान्तिमा केन्द्रित हुनुपर्छ र सांस्कृतिक क्रान्तिमा केन्द्रित हुनुपर्छ. यो नै अबको मुख्य कार्यभार हो. त्यसैले संविधानको कार्यान्वयन मुख्य छ. सत्य निरूपण तथा मेलमिलाप आयोगले गर्न नसकेको कामहरू चाहिँ संविधानको कार्यान्वयन नै मुख्य काम हो. र त्यो संविधानको कार्यान्वयन भनेको चाहिँ निस्सार कुरा होइन, सार तत्त्वमा भन्नुपर्दा सुखी नेपाली, खुसी नेपाली र समृद्ध नेपाल हो. र तपाईँले होइन सुन्नुभयो केही आयोगहरूका काम आयोगहरू घाम ताप्ने मात्रै साधन जस्ता भए, तिनले जेकालाई गठन भए नि गठित भए त्यो दिशातर्फ काम गर्नु आयोगको काम हो. यसका लागि आवश्यक वातावरण बनाइदिने कुरा बनेका सरकारहरूको काम हो. जस्तै तपाईँले यो जुन जुन आयोगहरूले काम गर्नै पर्थ्यो घाइतेहरूका समस्याहरूको सम्बोधन गर्नको लागि ती गरेनन्, तसर्थ त्यो आयोगको औचित्यतामै प्रश्न उठ्ला जस्तो भइरहेछ. त्यसको एउटा कारण मैले प्रबन्धकीय काम राज्यले गरेन र हामीले जसलाई तोक्यौँ उहाँहरूको इच्छा शक्ति दृढ भयो या भएन, म भएन भनिरहेको छैन. जस्तै गठित आयोगको आयोगले काम गर्न नसक्नु अथवा यहाँ चाहिँ बाधा अड्चन आउनुको कारण चाहिँ के हो, मुख्य कारण के हो? एक त काम चुनौतीपूर्णै छ, निकै कठिन काम छ. त्यसका लागि शान्ति निरूपणका लागि जुन आयोगहरू बनिएको छ त्यो आयोगको आवश्यकता नै, सत्य निरूपण आयोग त्यो आयोग सामान्य कामका लागि होइन. त्यसमा हामीले मनोनयन गरेका व्यक्तित्वहरूको कामको इच्छा शक्तिको पनि अभाव हो कि भन्ने मलाई लाग्छ र धेरैले त्यो प्रश्न गरिरहेका छन्. दोस्रो कुरो भौतिक प्रबन्धको काम सरकारको काम हो, सरकारले पनि त्यो पुरा गरिरहेको छैन समयभित्र. साथसाथै जुन जुन व्यक्तित्वहरूलाई हामीले सत्य निरूपण आयोगमा राज्यका तर्फबाट मनोनित गऱ्यौँ, नियुक्त गऱ्यौँ, उहाँहरूले त्यो दृढ इच्छा शक्ति पुरा गर्नै पर्थ्यो. केही समस्या छन् कि भन्ने प्रश्नहरू छन्, म आज छन् नै भन्न सक्दिनँ किनभने यो मेरो काम होइन. यतिखेर म एउटा विधायक संविधान सभाको सदस्यका हिसाबले, हिजो प्रदेश सभाको सदस्यका हिसाबले म आज किटानी त मैले भन्ने कुरा होइन, तर प्रश्नहरू जनताको जनमानसबीच आएको छ, घाइतेहरूको बिचमा आएको छ, पीडामा परेकाहरूले प्रश्न गर्न थालेका छन्. नेपाल कम्युनिस्ट पार्टी हुनेछ, यसको सिद्धान्त जनताको बहुदलीय जनवाद हुनेछ, आवधिक निर्वाचनलाई हामी मान्नेछौँ र कानुनको कानुनी सर्वोच्चतालाई नै हामी मान्नेछौँ र नेपाली जनताले जे सपनाका लागि कम्युनिस्ट पार्टीको स्थापना गरे अथवा भनौँ समाजवाद निर्माणकैका लागि मेरो विश्वास महिला र पुरुषको बराबरी, गाउँ र सहर सुविधाले बराबरी, शारीरिक श्रम र मानसिक श्रम सम्मान र व्यवहारमै बराबरी, यो मान्यतालाई पुरा गर्दै हामी घाँस बाँस कपास स्वतन्त्रता शान्ति ग्यारेन्टी गर्छौँ. आवधिक निर्वाचनलाई हामी मुख्य आधार मान्छौँ. पार्टीहरू बिचको लोकतान्त्रिकरण, आन्तरिक पार्टीको लोकतान्त्रिकरणमा हामी जोड दिनेछौँ र सिङ्गो समाजलाई लोकतान्त्रिककृत गर्नेछौँ. हिजो धेरैले भन्ने गरे जस्तो परिभाषाको कम्युनिस्ट पार्टी हामीले चलाइरहेका छैनौँ. यो 21औँ शताब्दीको चेतनालाई सम्बोधन गर्ने, नेतृत्व गर्ने, जनताको मनमै बस्ने कम्युनिस्ट पार्टीको रूपमा नेपाल कम्युनिस्ट पार्टी रहनेछ.
जुन कुरा हामीले प्रमाणित गरेका छौँ, राष्ट्रिय झण्डालाई सबैभन्दा प्यारो गर्ने, राष्ट्रियतालाई प्रवर्धन गर्ने, पूर्ण लोकतन्त्रलाई ग्यारेन्टी गर्ने, लोकतान्त्रिक प्रणालीलाई आन्तरिक र बाह्य क्षेत्रमा सार्थत्वमै प्रयोग गर्ने, त्यो त पार्टी नेपाल कम्युनिस्ट पार्टी मात्रै रहनेछ। त्यसैले यो एकीकरण, यो सामान्य दुई संस्थाबिचको एकीकरण मात्रै होइन, नेपाली जनताले अनुभूत गर्ने गरी नै जनताको जीवनमा रूपान्तरण भएको महसुस गराउने एउटा महत्त्वपूर्ण अग्रदस्ताको रूपमा नेपाल कम्युनिस्ट पार्टी हुनेछ र यो कम्युनिस्ट पार्टी नेपाली जनताको बिचमा रातिकेडी जस्तै हुनेछ र हामी लोकप्रिय जनमतलाई अभिमतलाई नै मुख्य आधार मान्छौँ। हामी जब त्यो मत पाउँदैनौँ हामी भुइँमा बस्छौँ। कम्युनिस्ट पार्टीको एउटा लक्ष्य समयवाद हो, त्यहाँसम्म पुग्ने कि नपुग्ने स्पष्ट पारिदिनुहोस् न। हामी समाजवाद निर्माणको चरणमा प्रवेश गर्छौँ। त्यो समाजवाद निर्माणको चरण अगाडि बढेको वर्षौँ वर्षपछि एउटा आदर्श समाजको हामीले परिकल्पना गरेका छौँ। त्यो वर्गविहीन समाज हुनेछ, वर्ग सङ्घर्ष समाप्तिको दिशामा पुर्याउन सकिन्छ र त्यो वर्गविहीन समाज निर्माण सम्भव छ एक दिन भन्ने हाम्रो विश्वास हो। त्यसैले गर्दा त्यो आदर्श समाज आजै बन्ने कुरा होइन, त्यसको प्रक्रिया थालनी भएको छ। हामी समाजवाद मार्फत अगाडि बढ्नेछौँ, यही कुरा विश्वस्त गराउन चाहन्छौँ। जतिखेर हामीले परिकल्पना गरेको आदर्श सपना पुरा गर्न सकिन्छ र त्यो आजको भोलि पुरा हुने कुरा होइन भन्ने कुरा राख्न चाहन्छु। चुनावी घोषणा सभामा, घोषणा पत्रमा प्रतिबद्धता जनाएका कुराहरू सरकारमा आएपछि यसलाई क्रमसँगै पुरा हुन्छ कि हुँदैन, यसको कसरी अगाडि बढाउनुहुन्छ? हामीले चुनावी घोषणा पत्रहरूमध्ये नेपाल कम्युनिस्ट पार्टी एमाले बनाएको घोषणा पत्र लाई 70 सालमा जे जारी गरेका थियो काठमाडौँ क्षेत्र नम्बर 3 भरपूर लागू गर्न प्रयास गरेँ। मैले म संविधान सभाको सदस्यको रूपमा केही पुरा भएनन्। त्यस्तै यो पटक वाम गठबन्धनको साझा घोषणापत्रमा साझा उम्मेदवारको रूपमा हामीहरू खडा भयौँ। निर्वाचन क्षेत्र तहमा जनताका सपना पुरा गर्नको लागि, ती साझा सपना पुरा गर्नको लागि हामी लागिरहनेछौँ। म पहिलो कुरा यही भन्न चाहन्छु मतदाताको सामु भने, सँगै देशभित्र गर्ने कामका बारेमा कार्यतालिकासहित 2 गर्ने काम, 3 गर्ने काम, 4 गर्ने काम, 5 गर्ने काम, 10 गर्ने काम हामीले कार्यक्रमसहित उल्लेख गरेका छौँ। ती कामहरू पुरा गर्नेछौँ, पुरा गर्न सम्भव छ। त्यो पुरा गरेर नै सहितको सपना पुरा गर्ने हो, नेपाली जनताको सपना पुरा गर्ने हो। र यो कुराको लागि वाम गठबन्धन सक्षम भएको मूल्याङ्कन तपाईँहरूले 4 मलाई यसैगरी बोलाउनुहुन्छ होला र त्यहाँ यति काम पुरा गर्न सक्यौँ भन्न सकिन्छ भन्ने मलाई लाग्छ। र म केही दृष्टान्त दिन चाहन्छु। थ्रेसहोल्डको पक्षमा म लाग्नेछु भनेर मैले 70 मत मागेँ काठमाडौँ क्षेत्र नम्बर 3 संविधान सभामा जनताले मलाई निर्वाचित गर्नु। म 64 चुनाव हारेको थिएँ, संविधान सभामा मैले चुनाव हारेको थिएँ, तर थ्रेसहोल्डको विषयलाई संविधानमा लेखाउन सकिएन। बजेट आउने दिन जेठको 15 लेखाउन सकियो, महिला प्रतिनिधित्वको सवाललाई एक तिहाई बनाउन सकियो, यसै गरी दलितहरूको प्रतिनिधित्वको सवाललाई पनि सम्बोधन गर्न सकियो। जे संविधानमा सम्बोधन गर्न सकिन तिनलाई हामीले निर्वाचन कानुनमा सम्बोधन गर्न सक्यौँ। अहिले 40% महिलाहरू निर्वाचित हुने स्थिति स्थानीय तहमा भयो, प्रमुख या उपप्रमुखमध्ये 1 महिला हुने व्यवस्था भयो, प्रत्येक वडामा दलित महिला अनिवार्य वडा सदस्य उम्मेदवार हुने अवस्था बन्यो, थ्रेसहोल्डलाई हामीले व्यवस्थापन गऱ्यौँ। 5% थ्रेसहोल्डको मैले संशोधन राखेको थिएँ, यद्यपि त्यो पुरा गर्न सकिएन। 3% र प्रत्यक्ष निर्वाचित हुने 1 अनिवार्य पहिलो हुनेले निर्वाचित हुने प्रणालीबाट 1 देशभरिबाट आएपछि मात्रै
राष्ट्रिय पार्टीको मान्यता दिने प्रणालीले गर्दा अब नेपालमा पाँचवटा पार्टी मात्रै राष्ट्रिय पार्टीको रूपमा स्थापित हुन सक्यो. अब यी साना दलहरू साना पार्टीहरूको औचित्य कहाँ रहन्छ अथवा यसलाई कसरी अगाडि बढाउन सकिन्छ? लोकतन्त्रलाई त प्रणालीबाटै चलाउने हो नि त. यसका लागि ती मुद्दाहरू पुरा गराइरहन सकेको बखत मलाई संविधान सभाको सदस्यको भूमिका राम्रो खेल्न सकियो भन्ने मलाई लाग्छ. र यो संविधान प्रगतिशील संविधान नै हामीले बनाएका छौँ. तसर्थ मैले अहिले सोधिरहनु भएको प्रश्नमा देशभरिबाट एक सिट पनि नजित्ने प्रत्यक्षमा अनि ती पार्टीले आफूलाई राष्ट्रिय पार्टी घोषणा हुन पाइएन भनेर रोइलो गर्नुको के अर्थ छ? म तपाईँको लोकप्रिय सञ्चार माध्यम सामु सोध्न चाहन्छु. त्यो त जनताले त याद गरिरहेको कुरा हो नि. तसर्थ 3% समानुपातिकतर्फ मत ल्याउने र प्रत्यक्षतर्फ पहिलो मत ल्याउने नै निर्वाचित हुने प्रणालीबाट कमसेकम एकजना निर्वाचित हुनुहुन्छ भने त्यो पार्टी मात्रै राष्ट्रिय पार्टी हुने प्रणालीलाई हामीले निर्वाचन राजनीतिक दल सम्बन्धी कानुनमा समावेश गर्न सक्यौँ. राजनीतिक दलहरू सुदृढ हुने अवस्था पनि रह्यो, प्रणालीका सुधारको अवस्था पनि रह्यो. त्यति मात्रै होइन, भ्रष्टाचारीहरूले अदालतले दामेका भ्रष्टाचारीहरू अब राजनीतिक पार्टीको साधारण सदस्य पनि हुन सक्दैनन्. उम्मेदवार वडा सदस्यदेखि प्रतिनिधि सभाको सदस्यसम्म उम्मेदवार पनि हुन सक्दैनन्. अब प्रणालीगत सुधारमा मैले अहिले नै उठाएको मुद्दा भने नि, यो निर्वाचनमा बागमतीमा गएर फोहोर टिपेर कबाड छानेर त्यसपछि पानी छोउँदै मैले एउटा नाराको पक्षमा काम गर्छु भनेको छु. त्यो के हो भने, नदी सफा गरौँ, राजनीति सफा गरौँ. राजनीति सफा प्रणालीगत रूपले हामीले राजनीतिक दल सम्बन्धी कानुनमा गरेको, निर्वाचन सम्बन्धी कानुनमा व्यवस्था गरेको कारणले अब भ्रष्टाचारीले त उम्मेदवारी दिने अवस्था बनेन नि त. यो नेपालको पूर्ण लोकतन्त्रतर्फको प्रस्थान राम्रो प्रस्थान हो कि होइन? हो, यता कता यो समानुपातिक सिटमा अथवा समानुपातिक उम्मेदवारको लागि त पैसाको चलखेल भयो भन्ने किसिमको आरोपहरू आइरहेको छ नि, यहाँ के भन्नुहुन्छ यसमा? समानुपातिक प्रणालीलाई म उत्कृष्ट प्रणाली भन्दिनँ. तर यतिखेर राजनीतिक पार्टीहरू बिचको सहमतिमा हामीले कार्यान्वयन गरिरहेका छौँ. अर्को कुरो, पार्टीहरू पूर्ण रूपेण लोकतान्त्रिककृत नहुँदाखेरिको समस्या तपाईँले अहिले नै उठाएको समस्या हो. पार्टीहरू अबको दिनमा यसलाई चिन्हलाई, यस्ता समस्यालाई समाधान गर्नको लागि राजनीतिलाई चाहिँ एउटा संस्कार बसाल्नको लागि, सकारात्मक दिशातर्फ अगाडि उन्मुख गराउनको लागि यहाँको जिम्मेवारी अथवा यहाँले कस्तो खालको कदमहरू अगाडि बढाउनुहुन्छ? म राजनीतिलाई संस्कारको रूपमा लान चाहन्न. राजनीतिलाई प्रतिस्पर्धाको विषय बन्नुपर्छ र प्रतिस्पर्धाको विषय बन्नुपर्छ र सबभन्दा योग्य मान्छे राजनीतिमा आउने अवस्था बन्नुपर्छ. प्रतिस्पर्धाद्वारा त्यो पदमा जाने स्थिति बन्नुपर्छ. जनतामा कामको प्रतिस्पर्धाद्वारा हँसमुख सेवा भन्ने गरेको छु मैले. राजनीतिमा हँसमुख सेवा जनतालाई गरेर जनताको मन जितेका मान्छे मात्रै नेता हुने प्रणालीलाई हामीले अवलम्बन गर्नुपर्छ. तर यता नेपाली संस्कार अथवा नेपाली राजनीतिक संस्कारमा, अहिले मैले भन्न चाहेको चाहिँ नेपाली राजनीतिक संस्कारमा जुन कुरा शक्ति र पैसाको खेलमा चाहिँ राजनीतिक यो उम्मेदवारहरू अथवा बागभण्ड गर्ने सिटहरू दिने प्रचलनहरू आइरहेछ, यसलाई चाहिँ अब निरुत्साहित पार्नको लागि यहाँले कस्तो भूमिका निभाउनुहुन्छ भन्नु? मैले राज्य व्यवस्था समितिमा रेकर्ड गराएको छु. मलाई चाहिएको, देशलाई चाहिएको, हामीलाई चाहिएको लोकतन्त्र हो, नागरिक तन्त्र हो. तर अहिले बलवान तन्त्र, बलतन्त्र वा धनतन्त्र चल्या छ. ठिक हो तपाईँले भनेको प्रश्नमा, समानुपातिक प्रतिनिधिको छनौटमा, उम्मेदवारको छनौटमा अवान्छित क्रियाकलापहरू हुने गर्छन् भन्ने गुनासो छ्यास छ्याती सुनिया छ. यो अवस्था अब नहोस्, यसो हुनको लागि राजनीतिक पार्टीहरू आफै लोकतान्त्रिककृत हुन जरुरी छ, राज्य आफै लोकतान्त्रिककृत हुन जरुरी छ, र जनताले पनि दुधको दुध पानीको पानी भन्ने प्रणालीको आवश्यकता छ. पैसा हुनेलाई भोट दिने भन्दा ठिक मुद्दा उठाउने, ठिक व्यवहारमा लाग्ने, सच्चरित्रका मान्छेलाई निर्वाचित गर्ने कि
नगर्ने भन्ने सवाल चाहिँ यो जनताकै मस्तिष्कमा छोड्नु पर्छ जनताको विवेकको र जनताको विवेक मेरो विचारमा मैले 2037 सालको जनमत संग्रहमा नीलो मतपत्रमा भोट हाले बहुदलीय प्रजातन्त्रको पक्षमा म त्यसको प्रचार समितिमा पनि थिएँ त्यो पछाडी पञ्चायत उपयोगको नीति नेपाल कम्युनिस्ट पार्टी मालेले लिएपछि ती मतदानहरूमा पनि भाग लिएँ मैले रूपान्तरणको पक्षमा लोकतन्त्रको पक्षमा मत हालेँ र अहिलेसम्मका मत हाल्दै आउने क्रममा मैले के देखेको छु भने जनताले समुन्नत चेतनाद्वारा फैसला दिने गरेकै छ यहाँ सांसद पनि भनिसक्नु भएको छ है हारिएला या कहिले जितिएला पनि जित्दा मान्ने र हार्दा नमान्ने होइन मैले 64 चुनाव हारेँ संविधान सभामा मैले 64 चुनाव हारेँ अझ धेरै मेहनतका साथ जनताको सेवामा केन्द्रित भएर काम गरेँ 70 जनताले मलाई संविधान सभाको सदस्यको रूपमा निर्वाचित गर्यो म एउटा सामान्य परिवारमा जन्मेको शिवपुरीको वन पनि बोकेको कोदाली पनि खनेको गाईबस्तुको भकार पनि सोरेको अनि 2038 साल चैत 29 गते एक नम्बरमा लोकसेवा पास गरेर बैदार पनि भएको मुखिया खैरदार सुब्बा लेखापाल बडा लेखापाल र सेक्सन अफिसरसम्म प्रशासनिक अनुभव मैले 44 आएर मैले अधिकृत पनि दुई तहकै दुई पदतर्फ नै मैले परीक्षा पास गरेर लोकसेवाकृत भएर आफूलाई त्यो परीक्षा पास गरेको मान्छे जनताबाट फेरि अनुमोदित हुन सुरु गरेँ 49 सालमा म आलापोट गाउँ विकास समितिको अध्यक्ष निर्वाचित भएँ 106 मतले मात्रै हो है फेरि त्यसपछि 54 फेरि म निर्वाचित भएँ त्यसपछि जिल्ला विकास समिति काठमाडौँको उपसभापतिमा म निर्वाचित भएँ र 64 चुनाव हारेँ पार्टीभित्रका सबै चुनावहरूले मलाई निर्वाचित नै गर्यो र 70 म निर्वाचित भएँ 74 प्रदेश सभा निर्वाचन क्षेत्र दुई काठमाडौँ 3 म निर्वाचित भएँ हो म यसलाई म त्यो सबै कमजोरी म आफै जिम्मा लिन्छु किनभने म राम्रो या नराम्रो त्यो सबै कुराको जिम्मा लिने नेता हुनुपर्दछ र मलाई जनताले नेताकै रूपमा प्रस्तुत गर्नुभएको छ पार्टीले मलाई नेता कार्यकर्ताको रूपमा प्रस्तुत गरेको छ भने म सेवाको एउटा विश मान्छे हुनुपर्दछ मैले जनताको सेवाको सेवकको रूपमा भूमिका खेल्नुपर्दछ अझ मैले हसमुख सेवा जनतालाई प्रदान गर्न अझ पुगेन भनेर थप मेहनत गर्नुपर्छ नेता कार्यकर्ता सबैलाई अझ खुसी पार्नको लागि मैले प्रयास गर्नुपर्छ यद्यपि प्रतिस्पर्धामा विपक्षीहरूका चालबाजीहरूलाई बुझ्न सकियो या सकिएन आफूले त्यसलाई परास्त गर्नको लागि उपयुक्त खालको रणनीति बनाउन सकियो या सकिएन यो एउटा शिक्षाको विषय हुन्छ र म यो विषयलाई मनन गरेर अगाडि बढ्नेछु र म जनतालाई मतदाताहरूलाई धन्यवाद दिन चाहन्छु राष्ट्रिय झन्डा चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डालाई बलियो बनाऊ र हरेक नागरिकले नेपाल आमाको जय गरौँ जय नेपाल भनौँ म यो आह्वान गर्न चाहन्छु कि संसारमा सबैभन्दा उत्कृष्ट देश छ नेपाल यहाँ सांसद पनि भइसक्नु भएको छ यहाँका सबै स्रोत र साधनहरू चाहे पर्यटकीय स्रोत जडीबुटीको स्रोत कृषिको स्रोत वनको स्रोत जल स्रोत र मानव स्रोत यहाँको अबको यो प्रदेश सभा सदस्यमा निर्वाचित हुनुभएको छ योभन्दा अगाडि सांसद पनि भइसक्नु भएको छ अबको यहाँको भूमिका कस्तो रहन्छ मैले यी 5 स्रोतहरूको अधिकतम प्रयोगद्वारा नेपाली मौलिकता को जनआधारित विकासलाई म जोड दिनेछु र नेपालमा नभएको केही छैन व्यवस्थापनको अभाव हो त्यो पनि राजनीतिक व्यवस्थापनको अभाव थियो राजनैतिक व्यवस्थापनको अभावलाई हामी राजनैतिक व्यवस्थापकले पुरा गर्नुपर्छ तसर्थ राजनीतिक समस्याहरूको समाधान हामी जनताको बिचबाट योजना बनाएर देशमा भएका स्रोत र साधनको सीमित स्रोत र साधनको अधिकतम प्रयोगद्वारा नेपाली जनतालाई सुखी नेपालीमा रूपान्तरण गर्न
खुशी नेपालीमा रूपान्तरण गर्न समृद्ध नेपाल निर्माण गर्नको लागि म लाग्नेछु र तपाईले सोध्नु भएको प्रश्नमा म संविधान सभाको सदस्य प्रतिनिधि सभाको सदस्यको भूमिका खेलिसकेको व्यवस्थापिका संसदको सदस्य किन प्रदेश सभाको सदस्य भएको भनेर तपाईको प्रश्न हो भने म बुझिनि गरी उत्तर दिन चाहन्छु हिजो मैले प्राध्यापकको जस्तो भूमिका खेले अब म कालीगढको भूमिका खेल्न चाहन्छु भनेको जनताको सेवामा आफूलाई कुमाल जस्तै उतार्न चाहन्छु कालीगढ जस्तै उतार्न चाहन्छु अर्नेको जस्तै बन्न चाहन्छु र जनताको सेवालाई मुख्य विषय बनाउन चाहन्छु यो नै मेरो लक्ष्य छ अब यो प्रदेशमा सरकारहरू निर्माण हुँदैछ र प्रदेशमा मुख्यमन्त्री मन्त्रीहरू पनि बन्नेछ यहाँको नाम पनि यता कता नाम सुनिन आएको छ मिडियातिर अथवा बाहिर सामाजिक सञ्जालमा के छ यहाँको विचार मलाई पार्टीले मौका दियो भने म मुख्यमन्त्रीको रूपमा आफ्नो भूमिका खेल्नेछु यो मेरो चाहनाको कुरा होइन पार्टीले त्योभन्दा तल या माथिको जे भूमिका दिन्छ म त्यो भूमिका पुरा गर्नको लागि तयार छु जनताले मलाई भूमिका दिइसक्नुभएको छ प्रदेश सभाको सदस्यमा जनताले निर्वाचित गर्नु काठमाडौँका जनताले राजधानीका जनताले निर्वाचित गर्नु भनेको राजधानी प्रदेशबाट नेतृत्वदायी भूमिका खेल्दै जनताका सपनाको पुरा गर्न जनताका सपना पुरा गर्न सहितको सपना पुरा गर्न एउटा योग्य कार्यकर्ताको रूपमा जनताले निर्वाचन क्षेत्रका जनताले छनौट गर्नुभएको छ अब वाम गठबन्धन अथवा नेपाल कम्युनिस्ट पार्टीको फैसला बाँकी छ मलाई लाग्छ नेतृत्वले मेरो योग्यता क्षमता काम तपस्यालाई महसुस गरेर जनताको सेवा गर्ने उच्चतम जिम्मेवारी दिन्छ र त्यो जिम्मेवारी म मलाई नायकको भूमिका दिन्छ म नायकको पुरा गर्नेछु होइन नायकको भूमिका दिएन पेचकिला बन्न भूमिका दिएछ भने म पेचकिला तर मेरो रथलाई बलियो गरी जनताको सेवामा लगाउने गरी आफूलाई उतार्नेछु र यो नै मेरो राजनीतिक जिन्दगानीको मुख्य लक्ष्य हो भन्ने कुरा तपाईँको सञ्चार माध्यम मार्फत भन्न चाहन्छु अन्त्यमा आम नेपाली जनता र यहाँका निर्वाचन क्षेत्रका मतदाताहरूलाई के सन्देश अथवा के भन्नुहुन्छ म भन्छु नलाग्ने प्रशासन मनसुन कुर्नै नपर्ने कृषि प्रणालीको नेपाल बनाउन चाहन्छु यसका लागि राजनीति सेवाको विषय बनाउन चाहन्छु साथसाथै मैले होइन नै भने नदी सफा गरौँ राजनीति सफा गरौँ भन्ने नारामा म काम गर्न चाहन्छु त्यो भनेको मेरो आदर्श वाक्य होइन मेरो जिन्दगीको मुख्य लक्ष्य हो यो जनताकै बिचबाट मैले 35, 36, 37, 39 वर्षसम्म पुरा गर्दै आएको छु र म त्यसैलाई अगाडि बढाउन चाहन्छु र नेपालमा भएका केही कुरीतिहरू छन् तिनलाई म हटाउन चाहन्छु जस्तै दाइजो प्रथा यो नेपालको कलङ्क हो साथसाथै लिङ्ग पहिचान गरेर छोरी भ्रूणलाई जन्म नै नदिने संस्कार यसलाई म 64 को संविधान सभामा पनि मैले मुख्य मुद्दाको रूपमा उठाएको थिएँ म चुनाव हारेँ 70 मुख्य मुद्दाको रूपमा मैले उठाएँ चुनाव जितेँ र संविधानको पहिलो मस्यौदामा धारा 43 को 2 यो वाक्यांश मैले समावेश गराउन सकेकोमा मलाई मुद्दा नाम्चे बजार पुगेको महसुस छ अब नाम्चे बजारबाट यो आधार शिविरबाट एक पाइलो उक्लिना साथ यो मुद्दा सफल हुनेछ नि त्यसैले गर्दा म छोरी भ्रूणको जन्म नपाउने अधिकारको मुद्दालाई पनि उठाइरहेको छु भ्रष्टाचार विरोधी नेपाल निर्माणमा कार्यान्वयनमा म आफूलाई लगाउन चाहन्छु र नेपालमा स्रोतै स्रोत साधनै साधन र सम्भावनै सम्भावना देख्छु रोजगार नेपाल निर्माण सम्भव छ उज्यालो नेपाल बनाउन सम्भव छ आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको नेपाल निर्माण सम्भव छ खेलको देश नेपाल निर्माण सम्भव छ हरियो देश नेपाल हरियो वन नेपालको धन साबित गर्न सम्भव छ अब हामी कच्चा पदार्थ निर्यातको देश होइनौँ औद्योगिकरणद्वारा विदेशी पुँजी र प्रविधि भित्राउँछौँ र उत्पादन
वृद्धि गरेर रोजगार वृद्धि गरेर निर्यातमूलक अर्थतन्त्र निर्माण गर्न सक्छौँ. सेवा उद्योग हाम्रो प्रमुख आधारहरू हुनेछ. त्यसकारण दुईवटा कार्यक्रम तपाईँको लोकप्रिय सञ्चार माध्यम मार्फत गर्न चाहन्छु. त्यो के हो भने पशुपति अन्तर्राष्ट्रिय परिपथ, पशुपति इन्टरनेसनल सर्किट, र बुद्ध अन्तर्राष्ट्रिय सर्किट, अन्तर्राष्ट्रिय परिपथ, बुद्धिस्ट इन्टरनेसनल सर्किट. यसको परिकल्पना के हो भने पशुपति, काशी, उत्तर गया, गोकर्णेश्वर, शिवपुरी, कागेश्वरी, यसै गरी राम जानकी मन्दिर गागल, वज्रयोगिनी, नौतनधाम गो नौतनधाम गोठाटार जस्ता ठाउँहरू, मुक्तिनाथ जस्ता ठाउँहरूलाई जोडेर पशुपति अन्तर्राष्ट्रिय परिपथ बनाउने. साथै 5,000 वर्ष अगाडिको ऋषिमुनिहरूका उहाँले दिनुभएका आदर्श वाक्यहरू, सूक्तिहरूलाई विश्वभरि प्रचार गर्ने, त्यो आदर्शलाई प्रचार गर्ने, पूर्वीय दर्शनलाई संसारभरि प्रचार गर्ने. साथै 2661 वर्ष अगाडि भगवान् बुद्धले दिनुभएका आदर्श सिद्धान्तलाई प्रचार गर्नको लागि लुम्बिनी, बौद्धगया, फर्पिङ, स्वयम्भु, जामाचो, बौद्धनाथ, मणिचुर, नवबुद्ध र अफगानिस्तानको बाबियान जस्ता ठाउँहरूलाई जोडेर अन्तर्राष्ट्रिय बुद्धिस्ट परिपथ निर्माण गर्ने, बौद्ध परिपथ निर्माण गर्ने, बुद्धिस्ट सर्किट निर्माण गर्ने. 50 लाखलाई रोजगारी सिर्जना गर्न सकिन्छ. कर पनि देशमा धेरै उठ्छ, देशको शान पनि बढ्छ, मान पनि बढ्छ, रोजगार पनि वृद्धि हुन्छ. र के हुन सक्दैन यी कामका लागि किन अगाडि नबढ्ने? यसो भएको हुनाले सम्भावनै सम्भावनाको म नेपाल देख्छु. राजनीतिक प्रणालीका कमजोरीका कारणले गर्दा व्यवस्थापनमा ठुलो समस्याहरू थियो. ती सबै समस्याको हल गरेर मेरो विचारमा दुईवटा अन्तर्राष्ट्रिय परिपथहरू निर्माण गर्न सकियो भने 50 लाखलाई रोजगारी सिर्जना गर्न सकिन्छ. कसरी भने मैले अहिले बाँधिरहेको यो मफलर अथवा खादा अथवा टोपी अथवा बुद्धको सेरामिक्सको अथवा सुनको मूर्तिहरू अथवा ती आउने धर्मावलम्बीहरूले प्रयोग गर्ने होटल, प्लेन, मोटर, अस्पतालहरू, यी सबैले त साँच्चै रोजगारी सिर्जना गर्छ नि. 50 लाख मान्छेहरू नेपालमा आयो भने हामीले हाम्रो देशमा काम गर्न पर्ने मान्छे अन्य देशमा ल्याउनु पर्ने स्थिति बन्छ. अहिले हामी बलिया बाङ्गाहरूलाई अरबतिर पठाइरहेछौँ सिप बिना, भने चङ्खहरू युरोपतिर गइरहनु भएको छ. अब युरोप जानेहरूले नेपाल फर्कनुपर्ने दिन र अरब जानै नपर्ने दिन ल्याउनको लागि नेपालमै भएका सम्भावनाहरूको खोजी गर्नुपर्छ. र राजनैतिक प्रणाली त्रुटिपूर्ण थियो र हामीले दुःख पायौँ. अब राजनैतिक प्रणालीमा जनताको इच्छाअनुसारको परिवर्तन ल्याएका छौँ. अब जनताको जीवनमा अनुभूत हुने परिवर्तन ल्याउन सम्भव छ. यसका लागि लागौँ भन्ने कुराको मेरो आह्वान छ. धन्यवाद. लाल सलाम. जय नेपाल.